नमस्ते। अब वीडियो में तपाईहरुलाई कुनै पनि पर्टिकुलर आइटम को नि मल्टिपल क्वांटिटी छ भने त्यो भित्रको क्वांटिटी कसरी ट्रान्सफर गर्ने त्यसको बारे में बताउन गइराछु। हामीले अब दुई प्लेट के अर्डर गरेका थियो भने एक प्लेट अर्को टेबलमा पठाउनु पर्यो सेम नाम भने कसरी पठाउने भने देखाउन गइराछु। त्यसको लागि हामी रेस्टुरेन्टमा जान्छौं, अपरेसनमा जान्छौं। यहाँ हामीसँग 25 मा हेरौं, फ्राइड चिकन 3 पीस वाला हामीसँग 6 प्लेट को अर्डर छ। यहाँबाट मैले दुई प्लेट ट्रान्सफर गरेर 84 मा पठाउनु पर्यो। त्यसको लागि हामी 25 मा क्लिक गर्छौं, ट्रान्सफर क्युटी गर्छौं। अब हामीसँग फ्राइड चिकन वालालाई सिलेक्ट गर्छौं। यहाँ चाहिँ हामीले कत जस्तै पहिला टेबल सानी हालौं, 84 मा पठाउने फ्राइड चिकन 3 पीस को। अब टोटल ट्रान्सफर कति पठाउन त यहाँ चाहिँ हामीले क्लिक गर्छौं। यहाँ चाहिँ हामी ट्रान्सफर गर्दा चाहिँ दुईटा मात्रै यहाँबाट ट्रान्सफर गरेर 84 मा लग्दैछौं भनेर यसरी गर्नु पर्यो, क्लिक गरेर त्यसपछि हामी ट्रान्सफर गरौं, ट्रान्सफर आइटम गरौं। अब प्रिन्ट गर्ने नगर्ने सुझेल गर्नुहोस्। त्यसपछि रिजन लेख्नुहोस्, अब यति गरेर एस गर्नुहोस्। यस गरेपछि अब त अब ट्रान्सफर भयो। अब हामी चेक गरौँ, हामीसँग 25 मा फ्राइड चिकनको 4 प्लेट बाँकी हुने भयो, 84 मा हामीसँग फ्राइड चिकन 2 प्लेट आयो। यसरी चाहिँ हामी कुनै पनि सेम आइटम ट्रान्सफर गर्नु भए छुट्टै भयो, अब आइटमभित्रको पनि क्वान्टिटी ट्रान्सफर गर्दा हामी यसरी गर्छौँ। धन्यवाद।